प्रधानमन्त्रीकै भाषा सापट गरेर भन्नुपर्दा उहाँ आफैले भन्नुभएको छ चक्लेट बाँडे जस्तो नागरिकता बाँड्ने अनि नागरिकता विधेयक अध्यादेश ल्याएर विदेशी ज्वाइँहरूले जन्माएका अवैध सन्तानहरूलाई नागरिकता दिने, तिब्बती शरणार्थीको कोखबाट जन्मिएका सबैले वंशजको नागरिकता प्राप्त गर्ने अनि यो देशलाई विदेशीहरू भरभराउ गरेर यो देशको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीमाथि दखल अन्दाजी गर्ने केपी एन्ड कम्पनी विद्या भण्डारी जसले जननेता कमरेड मदन भण्डारीको इतिहासलाई सम्मानित गर्दा राष्ट्रघाती लेन्डुपेको प्रेत आत्माहरूलाई हामी भन्न चाहन्छौँ कफन बाँधेर हामी अगाडि बढ्छौँ। यो सब खेल के हो? इन्डो वेस्टको पपेट बनेर यो देशको सार्वभौम सत्ता विरुद्ध जसरी जाइ लागेका छन् यस्तामा बसेर टलीमली गरेका र यो देशको राष्ट्रवादी आन्दोलनलाई धुइसात पार्नको लागि अगाडि बढिरहेकाहरूलाई हामी थुतेर करप्ट ज्याप बनाएर सडकमा ल्याउन सक्छौँ, त्यो हिम्मत हामीले राखेका छौँ। राजनीति गरिराखेको अवस्था छ भने अहिले जुन प्रकारको एउटै पार्टीको एउटै घरको एउटै चुलोलाई चाहिँ डस्नी कार्य भइराखेको छ। आफ्नै सदस्यको घरको एउटा मुली व्यक्तिले, त्यस कारणले गर्दा त्यो मुली व्यक्तिले के गर्नुपर्छ भनेर हामी पुण्य गौतमज्यूसँग चाहिँ भलाकुसारी यस विषयमा कुराकानी गर्न गएका छौँ। नमस्ते पुण्यज्यू। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। अहिले जुन प्रकारको एउटा घरको चुलो बाल्ने एउटा परिवारको जुन मेन गार्जेन बुवाले चाहिँ यस्तो आगो लगाउनु भएको छ राजनीतिमा, के भन्नुहुन्छ यस विषयमा? हेर्नुहोस्, यो कुरा सोच्दा पनि आश्चर्यचकित हुन्छु म कि जुन नेतृत्वले आज होइन 50 वर्षदेखि कम्युनिस्ट आन्दोलनमा आफ्नो छुट्टै एउटा अस्तित्व कायम गरेको छ र जननेता कमरेड मदन भण्डारीलाई पनि नेतृत्व गरेको यो होल नेकपा माले स्कुलिङको प्रोमिनेन्ट लिडरमध्ये सबैभन्दा सिनियर मोस्ट नेता र एक हिसाबले भन्नुपर्दा सिपी मैनाली पछिको सिनियर नेता सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड झलनाथ खनाललाई समेत अत्यन्तै अपमानित हुने गरी उहाँ लगायत 11 जना होनहार कमरेडहरू, नेता कमरेडहरू जसमा कुनै समय केपी ओलीज्यूले आफ्नो अध्यक्ष मानेर अथवा महासचिव मानेर सम्मान गर्नुहुन्थ्यो र कुख्यात कालो नागरिकता अध्यादेश ल्याएर देशलाई फिजीकरण हुँदै सिक्किमीकरणतर्फ धकेल्ने धृष्टता गरिसकेपछि उहाँले अर्को एउटा कुकर्म गरिदिनु भयो र उहाँलाई सम्माननीय भन्नै मन लागेको छैन। सम्मान गुमाइसकेपछि के को सम्माननीय? यो देशको सार्वभौम सत्ता विरुद्ध चलखेल गरिसकेपछि त्यस्तो कुख्यात नेतालाई जननेता कमरेड मदन भण्डारीको लिगेसी लिएर अगाडि बढिरहेको भनेर अब हामीलाई भर पत्यार गर्न कुनै त्यस्तो खालको सरकार पनि छैन। र एउटा कुरो म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि महाकाली सन्धिदेखि एमसीसी पास गर्नको लागि जुन ढङ्गले कुख्याति तरिकाले अगाडि बढिरहेको केपी शर्मा ओलीज्यूको नेतृत्व छ त्योसँग टाँसिएर बस्दा हामीलाई पनि बडो भतभती पोल्ने पीडा हुन्छ। पारित गर्ने कि केपी शर्मा ओलीले यो गर्नको लागि यो जुन प्रकारको लकडाउन लगाउने राजनीतिभित्र चाहिँ आगो बाल्ने कार्य उहाँले गर्नुभएको? एमसीसी पास गर्नको लागि कुनै पनि काम हामी गर्छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। युवराज खतिवडाजी जो अहिले अमेरिकाको लागि राजदूत हुनुहुन्छ, पहिला अर्थमन्त्री हुनुहुन्थ्यो र उहाँको हिजो मात्रै एउटा आइरहेको छ स्ट्याटस, तपाईँले हेर्नुभयो होला, उहाँको भ्युजहरू आइरहेको छ कि उहाँले बताइरहनु भएको छ हामी एमसीसी कुनै पनि हालतमा पास गर्छौँ। यो सब खेल के हो? इन्डो वेस्टको पपेट बनेर यो देशको सार्वभौम सत्ता विरुद्ध जसरी जाइ लागेका छन् यस्ता राष्ट्रघाती लेन्डुपेको प्रेत आत्माहरूलाई हामी भन्न चाहन्छौँ इतिहास एकचोटि पढेर हेर्नु। भारतमा सिक्किम जस्तो स्वतन्त्र राज्य विलय गराइसकेपछि इन्दिरा गान्धीका र्याल चुहाउँदै मलाई क्याबिनेट मन्त्री बनाइदिनु पर्यो प्रभु, इन्दिरा माता भन्दै लम्पसार पर्ने लेन्डोप दोर्जेको बारेमा आफ्नो सेक्रेटरी रसगोत्रीलाई स्पष्ट रूपमा इन्दिरा गान्धीले भनिछन्, यु सुड ट्राई टु अन्डरस्ट्यान्ड a renegade of his motherland should be probable renegade of our country India। अर्थात् आफ्नो मातृभूमि सिक्किमको गद्दार हाम्रो देशको पनि सम्भावित गद्दार हो भनेर इन्दिरा गान्धीले भनेकी थिइन् रे। यस्ता गद्दारहरूको इतिहास
समाप्त भएर जानेछ। आज मकै भटमास र प्रधानमन्त्रीकै भाषा सापट गरेर भन्नुपर्दा उहाँ आफैले भन्नुभएको छ चक्लेट बाँडे जस्तो नागरिकता बाँड्ने अनि नागरिकता विधेयक अध्यादेश ल्याएर विदेशी ज्वाइँहरूले जन्माएका अवैध सन्तानहरूलाई नागरिकता दिने, तिब्बती शरणार्थीको कोखबाट जन्मिएका सबैले वंशजको नागरिकता प्राप्त गर्ने अनि यो देशलाई विदेशीहरू भरभराउ गरेर यो देशको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीमाथि दखल अन्दाजी गर्ने केपी आइन कम्पनी विद्या भण्डारी जसले जननेता कमरेड मदन भण्डारीको इतिहासलाई सम्मानित गर्नु त कता हो कता कलङ्कित पार्नु भएको छ। खबरदार हामी भन्न चाहन्छौँ बालुवाटार र सिंहदरबारमा बसेर ढलिबली गरेका र यो देशको राष्ट्रवादी आन्दोलनमा धुइँसात पार्नको लागि अगाडि बढिरहेकाहरूलाई हामी थुतेर करपज्याप बनाएर सडकमा ल्याउन सक्छौँ। त्यो हिम्मत हामीले राखेका छौँ। शेरमा कफन बाँधेर हामी अगाडि बढिसकेका छौँ। चारतर्फी तपाईँहरू जुन एमाले भनेर जुन भनिराख्नु भएको छ, यदि एमाले भएको भए जुन प्रकारको एमाले भन्ने कुरा चाहिँ समाप्त भइसकेको भन्ने कुरा पनि आइराखेको छ। किनभने एकीकृत भइसकेको एउटा चाहिँ वामतन्त्र पार्टी भनेर त्यो घोषणा भइसकेको थियो होइन। त्यसपछिबाट मदन भण्डारी हुँदाखेरि मात्र एमाले थियो। मदन भण्डारी सिद्धिसकेपछि नेपालमा एमाले भन्ने कुरा छैन, संस्था भन्ने कुरा आइराखेको छ। तपाईँहरूकै कार्यकर्ताहरूले तपाईँकै चाहिँ भोट दिने मत दिने जनताले त्यसो भनिराखेको छ। तपाईँ के भन्नुहुन्छ? कुनै भावुक कविले यसो भनेर कविता वाचन गर्यो होला, कुनै श्लोकले श्लोक भन्यो होला, सबाई भन्नेले भन्यो होला। यस बारेमा हामीलाई विशेष आपत्ति गर्नु पनि छैन। नेकपा एमाले को नेतृत्वकर्ता भनेको सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालजी हो मूल नेतृत्व, र केपी ओलीले नेतृत्व गर्ने एमाले बिमाले सिमालेको कुरा छोड्नुहोस्। यस्तो यो पुग्न पुच्छरको कुरो गर्नु हुँदैन। म तपाईँलाई प्रष्ट रूपमा भन्न चाहन्छु, याद गर्नु होला यो धारा 11 को उपधारा 3, 4 र 5। तपाईँहरूको पार्टी नभन्नुहोस् न, प्रश्न अलिकति बुझेर गर्नुहोस्। नेपाली काङ्ग्रेस जसले यो देशलाई सिक्किमीकरण फिजीकरण गर्नको निम्ति तथाकथित बन्देसपाती पार्टीहरू जस्तो कि राजेन्द्र महतो र महन्त ठाकुर जो बिहारमा जन्मिएका हुन्, बिहारी हुन्, उनीहरूको खल्तीमा दुईटा नागरिकता छ। एउटा यो देश नेपालको, अर्को भारतको। उनीहरू भारतको निम्ति काम गरिरहेका गद्दारहरू हुन्। ती गद्दारलाई क्याबिनेटमा लिएर प्रधानमन्त्रीज्यूले कुर्सीको लागि यो देशलाई जुवाको खालमा राख्नु भएको छ र यस्तो कुकृत्य गर्ने लेन्डो दोर्जेलाई इतिहासले माफ गर्ने छैन। म तपाईँलाई प्रश्न भन्न चाहन्छु र याद गर्नुहोला कि यो कुरामा हामीले राष्ट्रवादी देशभक्तिपूर्ण अडान राख्छौँ। तपाईँलाई थाहा छ हाम्रो पार्टीका नेता भीम रावलज्यू, उहाँ माधव कुमार नेपालज्यू पछिको प्रोमिनेन्ट लिडर हुनुहुन्छ। उहाँले स्पष्ट रूपमा यस्तो कुख्यात कामको भर्सना र निन्दा गरिरहनु भएको छ। नागरिकता भनेको त तपाईँले जब तपाईँ दाबी गर्न योग्य हुनुहुन्छ त्यसपछि गएर दाबी गर्ने लिने हो। नागरिकता भनेको ल नागरिकता लिन आऊ भनेर कुनै चटकेले सर्कस लगाउने मान्छेले ढाट राखेर नागरिकता बाँड्ने कुरा होइन, यो गलत कुरा हो। भारतमा पोहोर साल तपाईँले देखिरहनु भएको छ कि 500 रुपियाँमा नागरिकता पाइन्छ भनेर एक खालको कुख्यात घोषणा गरिएको थियो। नेपालको नागरिकता पाइन्छ। सूर्यबहादुर थापा प्रयोग गरेर 2036 सालमा तात्कालीन राजा महाराजाहरूले 5 लाख नागरिकता बेचेका थिए पञ्चायतलाई जिताउनको लागि। हो सिलसिला त्यहाँबाट सुरु हुन्छ र त्यो 36 सालको उल्टो 63 हुँदो रहेछ। 6 र 3, 3 र 6 हो। 63 सालमा गिरिजाप्रसाद कोइरालाले अर्को आपत्तिजनक काम गर्नुभयो र हामी भन्न चाहन्छौँ यो अध्यादेशलाई हामी कुनै पनि हालतमा पास हुन दिनेवाला छैनौँ। जोगेन्द्र शमशेर जङ्गबहादुर राणा तपाईँ यो देशको प्रधान न्यायाधीश हुनुहुन्छ। तपाईँका न्यायाधीशहरूलाई भनिदिनुहोस् जनताको आन्दोलन थेग्न सक्नुहुने छैन। त्यसो भएको हुँदाखेरि स्पष्ट रूपमा यो नागरिकता अध्यादेश खारेज गर्नको निम्ति हामी आह्वान गर्छौँ। रवि लामिछानेजी तपाईँ कोरोनाको कहरको बिचमा राम्रो काम गरिरहनु भएको छ, तर आज 48 घण्टा बितिसकेको छ तैपनि तपाईँले मुख खोल्नु भएको छैन। मौनम स्वीकृति लक्षणम भने जस्तो यो कुख्यात देशद्रोही नागरिकता अध्यादेशको समर्थनमा तपाईँ त हुनुहुन्न। हामीलाई शङ्का लाग्यो कतै मौनम स्वीकृति लक्षणम केही भन्यो भने भारत रिसाउँछ भन्ने तपाईँहरूको मकसद हो कि? ज्ञानेन्द्र साई पनि बोल्दैनन् यो विषयमा। पुण्य गौतमहरू काफी छन्। यसको मतलब म तपाईँलाई भन्न चाहन्छु हामी आन्दोलन पनि गर्न बेर लाउँदैन। आन्दोलन कहिले गर्नुहुन्छ? तपाईँलाई सूचना म कहाँ दिन्छु? पुलिसलाई खबर जान्छ, हामीलाई कराबजाब पारिन्छ।
त्यसकारण हामी जहाँ गर्छौँ जे गर्छौँ त्यो अब छापमार तरिकाले गर्छौँ। छापामार तरिकाले। हो। अनि तपाईँहरूको पार्टी काङ्ग्रेससँग मिलेर सरकारमा जान्छ कि जाँदैन, के गर्छ? सरकार गौण कुरा हो। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको नेतृत्वमा सरकार बनाउनुपर्छ भनेर हामीले स्पष्ट रूपमा भनेका छौँ। र तपाईँलाई यति कुरा म प्रष्टै भनिदिन्छु कि अदालतमा हिजो 146 जना बहुमत सांसदहरू गएर यो प्रतिगमन भयो, यो राष्ट्रघाती काम भयो। त्यस कारणले गर्दाखेरि यो संसद विघटन गर्न पाइँदैन भनेर उहाँहरूले स्पष्ट रूपमा जिकिर गर्नुभएको छ। त्यसकारण सरकार त सामान्य कुरा हो, सरकार आउँछ जान्छ, 4 दिनका 4 दिन फिर अदेवा। नयाँ पार्टी घोषणा गर्छ कि गर्दैन, के गर्छ तपाईहरु? अब यस्तो, जब नेकपा एमालेका ओरिजिनल नेता कार्यकर्ताहरूलाई घोक्रे ठ्याक लगाएर अनि बिचमा आएका बिचौलिया यो प्रभु सहारे, लेखराज भट्ट यस्ता नव एमालेहरूलाई भरिभराउ गरेर केपी ओलीज्यूले नक्कली एमाले चलाइरहनुहुन्छ भने सक्कली एमाले कस्तो हुन्छ हामी देखाइदिन्छौँ। त्यो प्रक्रियामा जान सकिन्छ। हस्, धन्यवाद समय दिनु। तपाईलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। राष्ट्रियताको पक्षमा, जनतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढिरहेका छौँ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार। भिक्ट्री हैज थाउजन्ड्स फादर बट डिफेट इज अलवेज अर्फन भनेर जोन अफ केनेडीले भन्नुभएको थियो। उहिले अमेरिकी पूर्व राष्ट्रपतिले जित्नेको नाम इतिहासमा लेखिन्छ, इतिहास जित्नेको घोडा हो। त्यस कारणले गर्दाखेरि जित्ने म्यान्डेट हामीलाई छ। हामी देशभक्त समाजवादीहरूले जितको इतिहास लेख्नेछौँ र कुडा कर्कट झार पत्कर जस्तो भएर अहिले गरे नथु खैरे भएर यी गद्दारहरूको पतन हुनेछ। धन्यवाद।